Alright guys, welcome back to the vlog. So आज चाहिँ म मिस्टर उत्तमसँग छु यतापट्टि. So देखाउने गर्दैन यो त 360 हो टाइटस. Today we are going to shoot college promo video of KEC Kathmandu Engineering College. अनि अहिले चाहिँ हामीहरू यहाँ भैँसीपाटीमा छौँ, माथि DYL फिल्म स्टुडियोको तलपट्टि भैँसीपाटी चोकमा छौँ. सो अब हामीहरू यहाँबाट गएर कलेजमा जान्छौँ हैन. सो कलेजमा गएर भिडियो खिच्छौँ. सो कलेज चाहिँ कालीमाटीतिर छ हैन. सो मलाई पनि मजाले थाहा छैन, म्याप हेरेर जानु हो. सो गाइस अहिले चाहिँ हामी कलेज आइसक्यौँ हैन. सो अहिले चाहिँ हामीहरू क्यान्टिनमा छौँ कलेजको. अनि क्यान्टिनमा बसेर सुरुमा प्लान गरिरहेको छौँ कस्तो कस्तो सर्ट्सहरू खिच्ने भनेर. सो आई वान्ट टु इन्ट्रोड्युस सुबानी है. सुबानीले चाहिँ सबै कुरा प्लान अनि सबै स्क्रिप्टहरू सबै लेखेको छ. सो हामी स्क्रिप्टहरू डाइरेक्टर हो आजको लागि. सो अनि के खिच्ने कस्तो प्लान गर्ने सो उसले सबै गरेको छैन. एकदम फर्मल्ली अनि एकदम सिस्टमेटिकली गरेको छ. अनि हाम्रो यता हुनुहुन्छ यहाँ उत्तम सर है. हेलो क्यामेराम्यान क्यामेरा सबै हो. सो हाम्रो बदाले ड्रोन पनि उडाउनुहुन्छ, ड्रोन सटहरू उडाउनुहुन्छ. सो हामीले चाहिँ आज त्यो सेटअप चाहिँ यो A7S3 छ. A7S3मा सिग्माको 24 to 70 mm 2.8 होइन 2.8 हो. अनि त्यसपछि हामीले यहाँ एनडी फिल्टर पनि युज गरेको छौँ. सो हाम्रो आजको सेटअप चाहिँ यही हो. अनि उतापट्टि DJI को रोनिन कति भयो S2 रोनिन S2 गिम्बलमा छ, चलाउँछौँ हामीले. सो प्रिटी मच सिम्पल छ सेटअप. अनि ड्रोन चाहिँ कुन चाहिँ हो? म्याभिक मिनी. सो यस्तै छ गाइस. अहिले सबै अपडेट गर्छु प्रोसेस कस्तो कस्तो खिच्ने भनेर. के हो टाइटस? अहिले चाहिँ हामीहरू गिम्बललाई फेरि रिक्यालिब्रेट गरिरहेको छौँ होइन, यो सर्च खिच्नको लागि. मेन यो इन्ट्रान्सको. ओके. अनि गर्मीको कतिको भइरहेको छ त? गर्मी भयो क्या यस्तो पोर्टरमा होइन. गर्मी नो वर्ड्स. कस्तो भयो टाइटस? ओके. चिल नमस्ते, वेलकम टु द डिपार्टमेन्ट अफ कम्प्युटर इन्जिनियरिङ. सो अहिले चाहिँ हाम्रो टाइटसले ड्रोनको सर्ट खिच्दैछ. हेरौँ है त कस्तो हुन्छ अब. यस यसो हेर्दा हल्का केइसीको बोर्ड चाहिँ चेन्ज गर्ने बेला भए जस्तो लाग्यो होइन. त्यो चाहिँ 1998 को केइसी रहेछ. पुरै खुलिसकेछ है. सरहरूलाई एउटा रिकमेन्ड है, ल चेन्ज गरौँ गाह्रो पर्ला.
त्यहाँ चाहिँ डाइटसले दौडेर ड्रोन खिचिरहेछ यहाँको केटाहरूले बनाएको ड्रोन रे काठमाडौँको केइसीको Engineering isn't just about formulas and equations, it's about solving real world problems. ल डिपी ड्रोन कन्ट्रोलर कहाँ पुग्यो ड्रोन हेर्नु नि त खै कता खै नाइस दामी आउनु पऱ्यो अब हाम्रो चाहिँ अहिले बादल वर्षा बिजुलीको सुट हुन लागेको छ टाइटस एकदम रेडी पोजिसनमा म्युजिक भिडियो पिटी खिच्न लाग्यो अब हामीले चाहिँ केइसीको पिटी खिच्न लागेको छ ल गाइस कसरी खिच्ने हो टाइटस कस्तो भयो त टाइटस गाह्रो छ यार वाइल गाह्रो साउनको पानी Learn to work together, share ideas, and collectively build our future. के खिच्नु ला टाइटस मलाई त भोक लागिरहेछ यार अरू केही पनि भन्नु छैन घामले त्यो माथि ग्लुकोजको एड आउँथ्यो नि त्यो घामले सब चुसेको आएर त्यस्तै चुसेको छ तर ठिकै छ इट्स अ पार्ट अफ जर्नी अब म्याम पनि आइदिइहाल्नु भयो ठ्याक्क हाम्रोमा ब्लर गर्नलाई मलाई त खुसी लाग्छ यस्तै हो गाइस होइन अरू भन्ने कुरा अब भोलि पर्सि भिडियो आएपछि भिडियोहरू हेर्नु न होइन कस्तो खिचेको चाहिँ के छ अनि बिटिएस भ्लग पनि बनिहाल्यो त्यसैको लागि वर्कआउट हो यो बिटिएस भ्लग पनि भइरहेछ अनि त्यही हो रमाइलो गर्ने जिन्दगीमा समय बिताउने आज एउटा दिन कट्यो ठिक छ यस्तै हो गाह्रो छ जिन्दगी गाह्रो छ मलाई चाहिँ हाम्रो केटाहरू चाहिँ एकदम मिस भइरहेको छ DJI फिल्म्सको अनि साउट आउट है सबैजनालाई साउट आउट कसलाई साउट आउट अर्जुनलाई पनि दिनुभयो होला साउट आउट त्यो अर्जुन है अर्जुनको हाँसो चाहिँ लास्ट मिस भइरहेको छ अर्जुन भाइ अहिले चाहिँ 5 बजिसक्यो अनि आजको लागि ऱ्यापअप सो अझै अलिकति सुट बाँकी छ सो यो सुट चाहिँ हामीहरू पछि आउँछौँ सुट गर्नलाई सो अब हामीहरू चाहिँ घर फर्किन आँटेको सो दिस इज द कन्सर्ट जानलाको उफ्रेर स्मार्ट ट्रान्जिसन दिइहाल्नु अब चाहिँ हामीहरू कन्सर्ट जाँदैछौँ होइन सो पुलचोक इन्जिनियरिङ कलेजमा एउटा कन्सर्ट रहेछ सो हामी चाहिँ अब कन्सर्टमा जान्छौँ नेक्स्ट सो बाई बाई दिस काठमाडौँ इन्जिनियरिङ कलेज है वेलकम टु पुलचोक इन्जिनियरिङ कलेज सो यता चाहिँ छ हाम्रो सुबानी से हाई कति आयो भने जाने बाई बाई ल अनि हाम्रो यहाँ ब्रदर दामी दामी
दामी दामी सर्ट्स हानेको छ ड्रोनको होइन दामी दामी नै सर्ट्स हानेको त झन्डै ड्रोनले पनि हान्दै थिएँ मैले त्यही हो गाइस है सो वी ह्याड फन सुटिङ दिस भिडियो होइन सो यस्तो टाइपको भिडियोहरू चाहिँ म हालिरहेको छु सो लेट्स मेट इन फुलचोक क्याम्पस अनि बाटोको सर्ट्सहरू देखाइदिन्छु दामी दामी सर्ट्स 360बाट ओके लेट्स गो